नमस्कार सबैजनालाई। स्वागत छ हजुरहरूलाई कक्षा 4 को मेरो गणित विषयको कक्षामा। हामी चाहिँ आज पाठ 2 पढ्न गइरहेको छौँ। पाठ 2 को शीर्षक रहेको छ सङ्ख्याहरूको धारणा, अथवा यसलाई अङ्ग्रेजीमा चाहिँ के भनिन्छ त कन्सेप्ट्स अफ नम्बर्स भनिन्छ है। र आज हामी यसै विषयमा चर्चा गर्न गइरहेको छौँ। र तपाईँहरूले आफ्नो किताबको पेज नम्बर कतिमा छ भन्दाखेरि यो चाहिँ पेज नम्बर 12 पल्टाउन सक्नुहुन्छ है। त्यहाँनिर 12 मा चाहिँ देख्न सक्नुहुन्छ एउटा चाहिँ मान्छेले एउटा रुख छ, अनि त्यो रुखमा यस्तो रुख भयो। यो रुखमा चाहिँ एउटा मान्छेले के गर्दैछ भन्दा एउटा भेडा जस्तो छ, भेडा समातेर यहाँ के लेख्दै गरेको जस्तो देखिन्छ है त्यो चित्र हेर्दाखेरि। भनेपछि यतापट्टि छेउतिर चाहिँ यो सङ्ख्या अथवा यी हाम्रा अङ्कहरू जुन छन् 1 2 3 4 5 6 7 8 9 10 यी कसरी आए भन्ने कुराको चाहिँ एउटा इतिहास दिएको जस्तो लाग्छ मलाई। अब इतिहास दिइहाल्यो, म यसलाई अलिकति विस्तृत रूपमा चाहिँ भनिदिन्छु है त। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीसँग त्यस्तो लिखित रूपमा हामीले 1 2 3 4 होइन 1 2 3 यसरी लेख्ने चलन थिएन। हुन त हामीसँग लेख्ने साधन पनि थिएन, कापी कलम थिएन है। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो त, यो चाहिँ अब हामी पहिलो शताब्दीतिर जाउँ है त। पहिलो शताब्दीमा त यस्तो लेख्ने केही चिजै थिएन। दोस्रो शताब्दीमा चाहिँ के भयो भन्दा अब हाम्रो इन्डियातिर अथवा जुन हाम्रो इन्डियन भेग छ, यो भारतवर्षको जुन भाग छ भनेको त्यसमा चाहिँ अब नेपालको भाग पर्छ, अनि भारतको भाग पर्छ, पाकिस्तानतिर पनि छुन्छ त्यसले होइन। अनि त्यसरी नै यतापट्टि तलतिर बर्मा हुँदै श्रीलङ्का छ, अनि यता मालदिप्स भेटेर तलपट्टि त्यता भयो। यतातिर चाहिँ इन्डोनेसिया मलेसियासम्म थाइल्यान्डसम्म भेट्ने यो एउटा भेग छ। यो चाहिँ जोस् हाम्रो हिन्दू सनातन धर्मले भेट्ने भेग हो है, यसलाई भारतवर्ष भनिन्छ। अनि यसमा चाहिँ यति भेगमा चाहिँ के थियो त, एउटा चलन थियो। हामी त अब चाहिँ यो भेगमा चाहिँ के हुन्छ त, संस्कृत भाषाको प्रयोग गरिन्थ्यो र संस्कृत भाषामा चाहिँ केही त्यस्ता हामीले सङ्ख्याहरू जनाउने आकारहरू बनाइएको थियो है। यो इन्डियातिर चाहिँ प्रचलित थियो, तर विश्वभरि अरू कुनै पनि ठाउँमा यस्तो खालको यो कसरी चाहिँ सङ्ख्यालाई देखाउने, सङ्ख्यालाई जनाउने कसरी भन्ने कुराहरूको ज्ञान कसैसँग थिएन। अनि त्यस पछाडि यो दोस्रोदेखि तेस्रो शताब्दीको बिचमा चाहिँ इन्डियामा प्रचलित कस्तो थियो भन्दाखेरि 1 लाई यसरी देखाउने, 2 लाई यसरी 2टा धर्सा, 3 लाई यसरी 3टा धर्सा यसरी देखाउने, अनि यसरी नै विभिन्न खालका आकारहरू बनाएर त्यसलाई चाहिँ सङ्केतहरू दिएर अनि त्यसको मान राख्ने। अब एउटा धर्साको मान 1, 2टा धर्साको मान 2 यसरी मान राख्ने गरिएको थियो। त्यस पछाडि यही कुरा चाहिँ अलिकति पछि गएर विकसित भएर चौथो शताब्दीमा जाँदाखेरि चाहिँ यो अलिकति विकसित भयो है। यसरी अब 4 5 को पनि अङ्कहरू यसो सङ्केतहरू आए, अनि यस्तै हुँदै यो 6 त्यतिखेर यस्तो खालको लेखिन्थ्यो, 7 यस्तो थियो, 8 यस्तो थियो है, 9 यस्तो थियो, यसरी लेख्ने गरिन्थ्यो। त्यसबाट फेरि अझै विकसित हुँदै यो इन्डियामा त्यतिखेर यो गुप्ताहरूको राज्य भएको बेलामा हो यो सायद। त्यतिखेर चाहिँ 5औँ शताब्दीको बिचतिर चाहिँ यो अझै विकसित भयो है। अझै 3टा धर्सा, अनि 4 यसरी लेख्न थालियो, 5 यसरी लेख्न थालियो, 6 चाहिँ यस्तै खालको हुन्थ्यो, 7 यसरी घुमेको हुन्थ्यो, 8 यस्तो हुन्थ्यो, 9 यस्तो हुन्थ्यो। यसरी नै अझै विकसित भयो। यो यतापट्टि चाहिँ 5औँ 6औँदेखि 10औँ शताब्दीको बिचमा यसरी चल्दै रह्यो भने यता विश्वकै यो एक पाटोतिर यो चल्दै थियो भने अर्को पाटो थियो यता युरोपको भेगतिर अथवा यो चाहिँ रोमनतिर भनौँ न, रोमनतिर फेरि अर्को चाहिँ चलन थियो। एउटा धर्सा तान्ने, 2टा धर्सा तान्ने, 3टा धर्सा तान्ने, 4वटा धर्सा तान्ने, 5वटा धर्सा तान्ने, अथवा यसलाई तपाईँहरूले पछि गएर ट्याली भनेर पढ्नुपर्छ तथ्याङ्क शास्त्रमा। ट्याली ठ्याक्कै ट्याली चाहिँ होइन, तर ट्याली आएको चाहिँ यही चिजबाट हो है। अनि त्यस पछाडि यो हुँदै गयो, अनि यो अझै विकसित हुँदै गएर नागरी भन्ने एउटा चाहिँ त्यतिखेर प्रणाली सुरु गरियो है। नागरी भन्ने एउटा प्रणाली सुरु गरियो, जसमा चाहिँ अहिले हामीले लेख्ने गरेको 1 2 3 4 5, 5लाई चाहिँ अझै यस्तो लेखिन्थ्यो है, 5 अनि 6 7 8 9 अनि 0 यसरी नागरीमा चाहिँ यो लेख्न थालियो है।
अनि यही कुरा चाहिँ अब यो भेगबाट अलिकति यतापट्टि के पर्छ त अरबको भेग पर्छ है। यो विश्व मानचित्रमा हेर्दा यतापट्टि अरब पर्छ, अरब अथवा अरब कतार यो भेग, यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा मिडल इस्ट भन्छ यसलाई। यो भेगतिर यो चाहिँ के भयो त फेरि यहाँबाट एकजना त्यतिखेरको को हुनुहुन्थ्यो भन्दा अल बुरुनी भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, अरबको उज्बेकिस्तान भन्ने देशको मान्छे हुनुहुन्थ्यो। उहाँले चाहिँ फेरि इन्डियाबाट यो चिजलाई लिएर यतातिर लग्नुभयो मिडल इस्टतिर है। अनि त्यहाँबाट अरबतिर पुग्यो त्यो कुरा, अरबतिर पुग्यो, अरबतिरबाट अनि यसरी नै फैलिँदै गएर एकदमै विकसित भएर अहिले 21औं शताब्दीमा आइपुग्दाखेरि यो चाहिँ 1 2 3 4 5 6 7 8 9 अनि 0 यसरी चाहिँ अहिले हामीले देख्ने गर्छौँ। र यही कुरा फेरि अब रोमनतिर अथवा युरोपको कुनै कुनै भेगमा चाहिँ के पनि भइरहेको थियो भन्दा 15औं शताब्दीतिर चाहिँ 15औं शताब्दी होइन 7औं शताब्दीतिर होइन 15औं शताब्दी नै हो, 15औं शताब्दीतिर चाहिँ त्यतिखेर हाम्रो रोमनको एउटा चाहिँ लेख्ने तरिका हुन्छ, त्यो भनेको 1 लाई आई, 2 लाई आई, 3 लाई आई, 4 लाई आईभी अनि भिआई भिआइआई यसरी लेख्ने एउटा अर्को चलन त्यतापट्टि प्रचलित थियो। तर त्यो चलनलाई पनि पछि के गर्यो त यही प्रणालीले फेरि खाइदियो। अहिले चाहिँ विश्वभरि नै तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई हिन्दू अरबिक प्रणाली भन्छ यसलाई है, यसरी लेख्नलाई हिन्दू अरबिक प्रणाली भन्छ। अहिले चाहिँ यही प्रचलित छ, यही हो इतिहास चाहिँ है, सङ्ख्याहरूको इतिहास चाहिँ यो हो। अब यसमा के कस्तो छ त चिजहरू भन्ने कुरा हेरौँ है। यसमा चाहिँ के छ भन्दाखेरि हामीले केही पनि नै, केही छँदै छैन, नभएको चिज जनाउनको लागि, नभएको है भनेको त्यहाँनिर केही छैन, केही हुनुपर्ने थियो तर छैन, त्यस्तो चिजलाई जनाउनको लागि चाहिँ, त्यस्तो मान भएको चिजलाई जनाउनको लागि यस्तो सङ्केतको प्रयोग गरियो जसलाई हामीले 0 भनेर भन्न सक्छौँ अथवा 0 भनिन्छ अङ्ग्रेजीमा। यो प्रयोग भयो। त्यहाँनिर एउटा मात्र चिज छ अथवा एउटा मात्रै वस्तु छ अथवा केही चिज एउटा मात्र छ अथवा एक मान जनाउनको लागि हामीले यस्तो खालको सङ्केत प्रयोग गरियो। यो सङ्केत भयो, यो सङ्केतको मान 1 राखियो र यसलाई हामीले 1 भनेर पढ्छौँ। अनि त्यस पछाडि यसलाई चाहिँ खासमा 1 भनिँदैन है, 1 भन्ने चाहिँ यसलाई यो खासमा, यसलाई चाहिँ 1 अङ्ग्रेजीमा 1 भनेर पढ्न थालियो। अनि त्यसै गरी दुईवटा चिज छ, दुईवटा वस्तु छ अथवा 2 मान छ भने त्यसलाई जनाउनको लागि यस्तो सङ्केतको प्रयोग गरियो। यो चाहिँ के भयो त 2 भयो अथवा 2 भयो। यसरी नै 3 को प्रयोग गरियो 3टा चिजहरूलाई जनाउनको लागि। अनि त्यस पछाडि यो भनेको 3, तपाईँहरूलाई पनि थाहा छ 3 3 है। त्यसरी नै 4 अनि 5 6 7 8 9 सम्म पुग्यो। 1 देखि 9 सम्म मात्र पुग्यो 0 देखि। अब 10 वटा मान भएकोलाई के गर्ने त भन्ने त्यहाँनिर समस्या आयो। त्यस पछाडि के गरियो भन्दाखेरि अब यो धेरै बनायो भने यसले दिमाग खलबलाउँछ है। यो यत्रो अब जतिवटा चाहिँ मान हुन्छ त्यतिवटै छुट्टा छुट्टै सङ्केत बनायो भने त दिमाग खराब हुन्छ। त्यसरी के गरियो त भन्दा यही 10 वटा सङ्केतहरूलाई नै प्रयोग गरेर हामीले जतिसम्म पनि पुर्याउन सकिने खालको प्रणाली चाहिँ यहाँनिर बनाइयो है। अब 1 र 10 भनेको के भयो, 9 बाट 1 बढी 10 को मान त भइहाल्यो। अनि त्यसरी 1 र 1 भनेको के भयो, 10 वटा वस्तु जोड 1 वस्तु गरेर 11 यसरी बुझ्ने है भन्ने बुझियो। त्यसमा पनि अनि फेरि अब 101 भनिन्छ भनेको के भयो त 100 वटा वस्तु अनि एउटा वस्तु। यो कुरा हामीले पछि गएर पढिन्छ। यो चाहिँ के हुन्छ त तपाईँहरूले 1 10 100 1000 गरेर हामीले पछि त्यो प्रणालीको बारेमा पनि पढ्नुपर्ने हुन्छ। त्यही प्रणालीमा चाहिँ हामी हेरौँला। जोस् यसरी चाहिँ हामीले अहिले सङ्ख्याहरू प्रयोग गर्ने गर्छौँ है। अब एउटा वस्तुलाई 1, दुईवटा वस्तुलाई 2, तीनवटा वस्तुलाई 3 यसरी नै भन्दै भन्दै अहिले हामीले चलिरहेको छौँ। अब यहाँनिर तपाईँहरूलाई पेज नम्बर 12 र 13 मा दिएका कुराहरू यही नै हुन्। अब यसमा यहाँनिर रोमनको कुरा गरेको छ। रोमन सभ्यताको क्रमको सुरुवात भएका यी गन्तीहरूको अङ्कहरू आजभोलि पनि हामीले प्रयोग गर्दै आएका छौँ। यस्ता अङ्कहरूको प्रयोग तिमीले कहाँ देख्ने गरेका छौ, सूची तयार पार भनेको छ। यस्तो हामीले घडीहरूमा देख्न सक्छौँ अथवा कतै यसरी अङ्कहरू चाहिँ हामीले अब कसैको सूची बनाउँदाखेरि पनि आई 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 यसरी लेख्ने चलन छ। सूचीहरू बनाउँदाखेरि पनि यो देख्न सकिन्छ है। यस्तो ठाउँमा चाहिँ हामीले यो रोमन सभ्यताबाट आएको सङ्केत, गन्ती सङ्केतको चाहिँ अङ्कहरू देख्न सकिन्छ है।
यो भयो। अब त्यस पछाडि के भनेको छ, यस पाठमा तिमीले हिन्दू अरेबिक पढ्न लेख्न र गन्न सिक्नेछौ भनेको छ र अब हामी त्यही पढ्न चाहिँ सिक्छौँ है त। ल हेर्नुहोस् त, पढ र बुझ भनेको छ कति अङ्कले बनेको अनि सङ्ख्या अनि साङ्ख्यिक नाम भनेर भनेको छ है। यसमा चाहिँ 1 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भनेको छ 1, 2 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भनेको छ 10, 3 अङ्कले 100, 4 अङ्कले 1000, 5 अङ्कले 10,000, 6 अङ्कले लाख, 7 अङ्कले 10 लाख र 8 अङ्कले करोड भनेको छ। यो कसरी हुन्छ म बताउँछु है। 1 अङ्कले बनेको भन्नुको अर्थ के हो त, यस्तो एउटा मात्रै अङ्क यसरी मात्रै लेख्नु पर्यो कि 2 मात्र लेख्नु पर्यो कि 3 मात्र लेख्नु पर्यो कि 4 मात्र लेख्नु पर्यो कि 5 मात्र लेख्नु पर्यो, यसरी एउटा मात्र लेख्नु पर्यो। अब यसले बनेको सबैभन्दा सानो सङ्ख्या भनेको के हुन्छ, 1 हुन्छ। हुन त हामीसँग शून्य पनि छ, शून्य पनि अङ्क हो, तर शून्यले त केही जनाउँदैन, त्यो त कसरी सानो भयो त, केही जनाउँदैन, त्यहाँ केही छँदै छैन भने त्यसलाई हामीले सानो भन्न पाइएन। त्यहाँ केही हुनु पर्यो र हुँदै पनि त्यो सानो हुनु पर्यो। त्यस्तो खालकोमा चाहिँ के छ त, 1 मात्र छ सबैभन्दा सानो। त्यसै गरी 2 अङ्कले बनेको भनेको छ, 2 अङ्कले बनेको के हुनु पर्यो, सबैभन्दा सानो सङ्ख्या हुनु पर्यो। त्यो भनेको के हो त, कि चाहिँ 1 1, 1 3, 4 5, 9 9 यस्ता सङ्ख्याहरू चाहिँ के हुन् त, 2 अङ्कले बनेका सङ्ख्या हुन्। किनकि यहाँनिर हामीले 2टा सङ्केतहरू प्रयोग गरिन्छ अथवा 2टा अङ्कहरू प्रयोग गरिन्छ है। र तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ 10 देखि लिएर 99 सम्मका यी बिचका सबै सङ्ख्याहरू के छन् त, 2 अङ्कले बनेका सङ्ख्याहरू छन् है। अब यसमा सबैभन्दा सानो भनेको 10, 10 कसरी सबैभन्दा सानो भयो भन्दाखेरि 2 अङ्कले बन्न सुरु नै 10 देखि हुन्छ है। अब अघि शून्यलाई हामीले के भनेको थियौँ, शून्यमा केही पनि छैन, त्यही भएर यो चाहिँ केही पनि यसलाई चाहिँ हामीले गर्न मिलेन, केही हुनु पर्यो र त्यसमा पनि सबैभन्दा सानो हुनु पर्यो भनेको थियौँ। 10मा त छ नि त 10वटा चिज छ र त्यो 11 भन्दा पनि सानो हो, 99 भन्दा पनि सानो हो, 88 भन्दा पनि सानो हो, सबैभन्दा सानो हो है। 2 अङ्कले बनेका यतिदेखि यति बिचको सबैभन्दा सानो भनेको नै यही हो। र सबैभन्दा ठुलो के रहेछ त, फेरि सबैभन्दा ठुलो भनेको 69 रहेछ, किनकि योभन्दा 1 बढी त के हो, 100 हो। 100 हुने बित्तिकै यो कति अङ्कले बनेको भयो, 3 अङ्कले बनेको भयो भने पछाडि सबैभन्दा ठुलो के रहेछ त, 69 मै गएर रोकिँदो रहेछ। त्यस पछाडि 3 अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या, 3 अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या चाहिँ 100 हुन्छ। कसरी हुन्छ भन्दा यहाँनिर 3वटा अङ्क छन् र 3वटा अङ्क भनेको 100 देखि लिएर 999 सम्मका सङ्ख्याहरू चाहिँ हामीले 3 अङ्कका सङ्ख्याहरूमा लिन सक्छौँ है। अब यसमा हेर्नुहोस् है, सबैभन्दा सानो यो 100 कसरी भयो भन्दाखेरि यो चाहिँ अब बिचतिर कुनै एउटा उदाहरण लिन सक्छौँ, 335 भनौँ अथवा 455 भनौँ, 611 भनौँ, यी सबै 3 अङ्कले बनेकै सङ्ख्याहरू हुन् र यिनीहरूमा पनि योभन्दा पनि यो सानो हो, योभन्दा पनि यो सानो हो, योभन्दा पनि यो सानो हो, सबैभन्दा सानो हो है। किन भन्दा 100 भन्दा अगाडि के आउँछ, 99 आउँछ र 100 भन्दा पछाडि के आउँछ, 101 आउँछ। अब 99 त 2 अङ्कको भइ नै हाल्यो, यसलाई त हामीले गर्नै पाइएन, यो सानो, यो त हुने कुरै भएन। त्यस पछाडिको 101 भन्दा त 100 नै सानो हो भनेपछि यो बिचमा परेको सबैभन्दा सानो रहेछ 3 अङ्कको लागि भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ है। यसरी नै अब तपाईँहरूलाई चाहिँ एउटा प्रयोगात्मक कार्य के भयो भन्दाखेरि तपाईँहरूले आफैले अध्ययन गर्नु पर्यो। 4 अङ्कले, 5 अङ्कले, 6 अङ्कले, 7 अङ्कले र 8 अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या र सबैभन्दा ठुलो सङ्ख्या के हुन् त र तिनीहरू कसरी भए, यो चाहिँ तपाईँहरूलाई प्रयोगात्मक कार्य भयो है। ल त्यस पछाडि हेर्नुहोस्, अब यहाँनिर हामी स्थानमानको कुरा गर्नेछौँ। अङ्क अनि त्यस पछाडि त्यहाँनिर स्थानमानका कुराहरू आउँछन्, यी कुराहरू हेर्छौँ है। ल स्थानमानमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अब अङ्कहरू त हुन्छन्, अङ्कहरू त अब 1 देखि सुरु भएर यो कहाँसम्म पुग्छ भन्ने थाहा छैन, धेरै टाढासम्म पुग्छ र हामीले यहाँनिर यो किताबमा लेखेअनुसार चाहिँ हामीले कतिसम्म पढ्नुपर्ने छ, करोडसम्म पढ्नुपर्ने छ। करोडसम्मकै अङ्कहरूको बारेमा चाहिँ चर्चा गरौँ, सङ्ख्याहरूको बारेमा। अब करोडसम्ममा हुन त त्यही 10वटै अङ्कहरू तल र माथि हुने हो, यता र उता घुम्ने हो, तर त्यसमा पनि के हुन्छ भन्दाखेरि हामीले कहिलेकाहीँ 1 मात्र लेख्छौँ, कहिले 901 हुन्छ, कहिले 900
1 अनि अगाडि 3 र 4 यसरी थपिएला हैन। कहिले 9 9 4 1 901 होला। अब हेर्नुहोस् है, सङ्ख्या छ, यो पनि सङ्ख्या हो, यो पनि सङ्ख्या हो, यो पनि सङ्ख्या हो, यो पनि सङ्ख्या हो। यसमा 1 को मान एउटा हुन्छ, यसमा 1 को मान एउटा हुन्छ। फेरि यहाँ पनि त छ नि 1, यहाँको 1 को मान अर्कै हुन्छ, यहाँको 1 को मान अर्कै हुन्छ। यो चाहिँ कसरी अर्कै हुन पुग्छ भन्दाखेरि स्थानको आधारमा यिनीहरूको मान बेग्ला बेग्लै हुन्छ। जस्तै यो 1 को मान 1 मात्र हो, अङ्क 1 ले यसमा 1 मात्र जनायो, यसले पनि 1 मात्र जनायो। तर यो 1 को चाहिँ अलिकति भिन्न हुन्छ, किन भन्दा यो चाहिँ कहाँनिर छ त, पहिलो दोस्रो तेस्रो चौथो ठाउँमा छ। भनेपछि यसको अर्थ त होला नि त केही अगाडि पछि, नत्र यही चिजलाई हामीले 901 9941 लेखेको भए नि त हुन्थ्यो नि, किन यसरी नै लेखेको हो त भन्ने कुरा त आउँछ नि त। ओ यो चाहिँ सबै केले खेलाएको कुरा हो, स्थानमानले खेलाएको कुरा हो है। यहाँले तपाईँहरूले पनि अब प्रयोग गर्दै आएकै कुरा हो, 1 10 100 1000 यी कुराहरू भन्नुहुन्छ नि, हो यही कुरा हो स्थानमान भनेको। खासमा यिनै कुरालाई हामीले अब पढ्छौँ है त। स्थानमानमा के हुन्छ भन्दाखेरि हामीले दायाँतिरबाट बायाँतिर हेर्छौँ सङ्ख्याहरूलाई र तिनीहरूलाई स्थानमानको आधारमा छुट्याउँछौँ। दायाँतिरबाट बायाँतिर जाने है, पढ्दाखेरि बायाँबाट दायाँतिर जाने, तर स्थानमान हेर्दाखेरि दायाँतिरबाट बायाँतिर आउने है। जस्तै मैले यहाँनिर यसरी भने पढ्दाखेरि कसरी पढ्नु पर्यो, 4782 भनेर पढ्नु पर्यो। तर स्थानमानमा गन्दाखेरि कसरी गर्ने, अब यो कति स्थानमा पर्छ भनेर त हामीले झ्याप्पै त भन्न सकिँदैन नि त, तर यसलाई त भन्न सकिन्छ नि, यो त वान्समै पर्छ, त्यही भएर यताबाट हेर्ने भन्न खोजेको। भनेको यो वान्सलाई अङ्ग्रेजीमा एकाइ भन्छ है। यो एकमा पर्यो, एकाइ, यो 3टा चाहिँ एकाइ हो है, यो 3टा एकाइमा पर्छ, र यो भनेको एकमा पर्छ, यो 10, यो 100, यो 1000 यसरी भनेको हुन्छ। अब यसको एउटा तालिका बनाएर म तपाईँहरूलाई देखाउँछु है। तालिकामा 1 10 100 1000 10,000 10,000 अनि 10,000 पछाडि अर्को हाम्रो के छ, लाख, 10 लाख अनि करोड, यति कुराहरू पर्छन् है। हामीले दायाँतिरबाट गन्दाखेरि दायाँतिरबाट गन्दाखेरिको पहिलो अङ्कलाई कहाँनिर लगेर राखिन्छ, 1 मा। दायाँतिरबाट गन्दाखेरिको दोस्रो अङ्कलाई 10 मा, दायाँतिरबाट गन्दाखेरिको तेस्रो अङ्क 100 मा, चौथो 1000 मा, पाँचौँ 10,000 मा, छैटौँ लाखमा, सातौँ 10 लाखमा र आठौँ करोडमा राख्ने गरिन्छ है। अब जस्तै यसको उदाहरणको लागि म एउटा केही करोडकै एउटा लिएँ ल, 7 करोड 80 नभनौँ 81 लाख 95,727 भनेर भने यहाँनिर यो 7 कहाँ पर्छ, दायाँतिरको पहिलो रहेछ भने पछाडि यो पर्यो केमा, 1 मा। 1 र यो केमा पर्यो, यो पर्यो 10 मा। यसरी नै अब दायाँबाट बायाँतिर बढ्दै जान्छ है। यो पर्यो 1000 मा, यो पर्यो यो 100 मा, 1000 मा, अनि यो पर्यो लाखमा, यो पर्यो 10 लाखमा, यो पर्यो 10,000, 10,000 अनि लाख अनि 10 लाख।
10 लाखमा अनि यो पर्यो करोडमा है। यसरी हामीले राखिन्छ। र यिनीहरूलाई इङ्ग्लिसमा कसरी लेख्ने भन्दाखेरि यो भनेको 1 हो, यो भनेको 10 हो, यो भनेको 100 हो, यो भनेको 1000। अब 10 र 1000 भनेपछि 10 र 1000 लेख्नु पर्यो। 10,000 अनि लाख LAKHS लाख है। यसरी लेख्ने लाख चाहिँ। अनि 10 र लाख भनेपछि 10 र लाख लेख्ने होला 10। अनि अब करोड भन्दाखेरि त करोड भनिन्छ नि, तर यसलाई इङ्ग्लिसमा लेख्दा CRORE लेखिन्छ है। फेरि बजारतिर झुकेर यसरी CRODE लेख्ने पनि चलन रहेछ कि, तर यो चाहिँ के हो, गलत हो है। यस्तो लेख्नु भने चाहिँ यो गलत रहेछ, यसलाई आउँदो रहेछ भन्ने बुझ्दा हुन्छ है। के लेख्ने हो, CRORE करोड लेख्ने। करोड भन्दाखेरि करोड नै भने पनि लेख्दाखेरि इङ्ग्लिसमा चाहिँ यो लेख्नुपर्छ है। ल यसरी चाहिँ हामीले स्थानमान यसरी विभाजन गरिएको हुन्छ है। ल अब यसमा पनि तपाईँहरूले याद गर्नुभयो होला, हामीले 1, 10 र 100 सम्म चाहिँ यत्तिकै नै लेखि नै हाल्यौँ। 1, 10, 100 लेखि नै हाल्यौँ। त्यस पछाडि 1000 पछाडि 10,000 लेख्यौँ। यो 1000 को खण्ड भयो। 1000 र 10,000 मात्रै लेखियो नि त हामीले है। 1000 अनि 10,000 लेखियो। हामीले 1000 पछाडि लाख सिधै किन लेखेनौँ, किन 10,000 नै लेख्यौँ होला त, त्यो पनि भयो एउटा कुरा। अर्को कुरा फेरि लाख पुगिसके पछाडि 10 लाख लेख्यौँ नि त हामीले है। लाख पुगे पछाडि सिधै करोड त लेखेनौँ, लाख पुगे पछाडि 10 लाख लेख्यौँ। भने पछाडि तपाईँहरूले यहाँबाट के चाहिँ अध्ययन गर्नु पर्यो भन्दाखेरि यति एउटा खण्ड रहेछ, यति एउटा खण्ड रहेछ, यति एउटा खण्ड रहेछ। यसरी खण्ड खण्डमा छुट्याइएको पो हुँदो रहेछ त खासमा त है। ल यसरी खण्डहरूमा छुट्याइएको हुन्छ। र यो खण्डहरूलाई हामीले के भनिन्छ त, यो पहिलो 1, 10, 100 चाहिँ पहिलो खण्डमा पर्छ। यो खण्डको नाम छ एकाइ अथवा अङ्ग्रेजीमा युनिट्स भनेर भन्छ है। अनि यो 1000 को खण्ड हो नि, 1000 परेको 1000 को खण्डलाई हामीले 1000 नै भन्छौँ। र अङ्ग्रेजीमा भन्दा के भन्नु पर्यो, थाउजेन्ड्स भनेर भन्नु पर्यो। अनि लाखको खण्डमा के छ, यो लाख नै हो। र यसको खण्डमा हामीले के भन्छौँ त, यसलाई लाख र 10 लाख देख्न सक्छौँ। र यसलाई हामीले अङ्ग्रेजीमा यसरी लेख्न सक्छौँ है। के हुने रहेछ त, एकाइभित्र 1, 10 र 100 हुँदो रहेछ। अनि 1000 को खण्डभित्र 1000 र 10,000 हुँदो रहेछ। लाखको खण्डभित्र लाख र 10 लाख हुँदो रहेछ। यसरी खण्डमा विभाजन गरिएको हुन्छ। र करोड पनि त्यसरी नै 10 करोडको खण्डमा करोड र 10 करोड पर्छ है। यो कुरा ख्याल गर्नु होला। ल यो कुराहरू भइसके पछाडि अब हामीले जो स्थानमानको कुरा पनि बुझ्यौँ। अब अर्को बुझ्नुपर्ने कुरा के रह्यो होला त, अर्को बुझ्नुपर्ने कुरा चाहिँ हामीले यी अङ्कहरूलाई अक्षरमा पनि त लेखिन्छ। हामीले सधैँ यस्तै सङ्केत मात्रै त प्रयोग गरिँदैन, कहिलेकाहीँ त अक्षरमा पनि त लेख्नु पर्यो नि त। 32, 75, 1000। अब सधैँ 1000 भनेर यसरी 1 र अनि 3टा 0 लेखेर भयो त, कुनै ठाउँमा त अक्षरमा लेख पनि भन्छ। अब जस्तै ल मानिलिउँ तपाईँ चाहिँ ब्याङ्क जानुभयो, ब्याङ्कमा गएर चेक लिएर आउनुभयो। अब चेक साट्नु पर्ने भयो, तपाईँले आफ्नै चेक साट्नु पर्ने छ। के गर्नुहुन्छ, त्यहाँनिर यसरी ल तपाईँलाई मानिलिउँ कति चाहियो होला, 26,000 चाहियो अरे। ल मानिलिउँ 26,000 चाहियो। अब चेक साट्नु छ, 26,000 छ आफूसँग। अहिले चेक छैन होला, तर पछि त चाहिन्छ नि त्यतिखेरको लागि है। अब 26,000 झिक्नु पर्यो। त्यहाँनिर त दुईवटा कुरा लेखेको हुन्छ, एउटा अक्षरमा, एउटा चाहिँ हामीले अङ्कमा लेख्नुपर्ने हुन्छ। ल अङ्कमा 26,000 लेख्नुभयो। अब त्यतिखेर अक्षरमा लेख्न आएन भने त फसाद भयो नि त, पैसा 26,000 निस्किँदैन त्यतिखेर। त्यसको लागि भए पनि सिक्नु पर्यो है। ल अक्षरमा लेख्न सिक्ने कसरी, त्यो कुरा हेरौँ है त। अब तपाईँहरूले कक्षा 1, 2, 3मा पनि पढ्नु नै भएको छ। 1 देखि 100 सम्म त लेख्न आइ नै हाल्छ। 1 देखि 100 सम्म लेख्न आयो भनेदेखि 1 देखि करोडसम्म लेख्न आयो भन्ने बुझ्दा हुन्छ। केही पनि नयाँ कुरा छैन। अब 1000 लेख्नमा ह, जा र र लेखे पछाडि 1000 लेखियो। लाख लेख्न ला र ख लेखेपछि लाख लेखियो। अनि करोड लेख्न क अनि रो अनि ड लेखेपछि करोड लेख्न सिकियो।
अरू एकदेखि 100सम्म जति सिक्नुभयो त्यतिले नै काम गर्छ है। अब यो कुराहरू भइ नै हाल्यो यो। अब यहाँनिर के भनेको छ भन्दा अभ्यास भनेर दिएको रहेछ। अभ्यास हेरौँ है त। हामीले पहिला यो गऱ्यौँ, यो गरिसके पछाडि अभ्यास हेरौँ ल। अभ्यास तपाईँहरूले पेज नम्बर 14मा गएर हेर्नुहोस् त, त्यहाँनिर अभ्यासमा केही दिएको होला है। पेज नम्बर 14 को अभ्यास हेर्नुहोस्। अभ्यासको पहिलो प्रश्न, तल दिइएको प्रत्येक सङ्ख्यामा प्रत्येक